हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 6 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले क्लास 6 को म्याथमेटिक्स पढिरहेको छौँ र मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनहरूमा चाहिँ योभन्दा अगाडिका दुईवटा च्याप्टरहरू हाम्रो सेट्स र नम्बर सिस्टमको बारेमा पढाएको थिएँ, जसमा हामीले सेट्सको बारेमा पढ्यौँ अनि हिन्दू एरोबिक न्युमेरेसनको बारेमा पनि पढेको थियौँ। त्यस पछाडि आजको सेसनमा चाहिँ हामी अपरेसन्स अन होल नम्बर्स पढ्न गइरहेको छौँ, जसमा चाहिने बेसिक कुराहरू मैले यहाँनिर लगभग लेखि नै दिएको छु है। तपाईँहरूलाई यहीँ भएका कुराहरू नै हो चाहिने। अब यसमा हामी के पढिन्छ भन्ने कुराहरू हेरौँ है। अपरेसन अन होल नम्बर्समा हामीले पढ्ने भनेको एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजनकै कुराहरू नै हो, जुन हामीले क्लास 5मा पनि पढिसकेको नै हो। र यसमा चाहिँ हामीले सिम्प्लिफिकेसनको कुराहरू पढ्ने हो, ब्र्याकेट्सको कुराहरू पनि आउँछ। त्यस्तो खासै गाह्रो कुराहरू चाहिँ केही पनि छैन है। हामीले यिनीहरूलाई राम्रैसँग चाहिँ सल्भ गर्न सकिन्छ। त्यस्तो अलिकति गाह्रो लाग्ने भनेको तपाईँहरूलाई अफको कुराहरू हुनसक्छ अथवा साइन रुलको कुराहरू हुनसक्छ है। जे होस् त्यो कुराहरू पनि हामी पढिसके पछाडि चाहिँ गाह्रो लाग्दैन है त। ल अब आज हामी यही पढ्छौँ। ल सुरु गरौँ है त। सुरु गर्नु पर्दाखेरि हामी चाहिँ अपरेसन्स अन होल नम्बर है त। ल रोक्नुहोस् है एकैछिन। ल मैले हेर्दैछु यो चिज अनि यो चिज। ल यहाँबाट चाहिँ हामी सुरु गर्छौँ। यो भयो, यो भयो, यो भयो अनि यो भयो। ल सुरु गरौँ है त। अपरेसन्स अन होल नम्बर। अब होल नम्बर भनेको के हो तपाईँहरूलाई थाहा छँदैछ। होल नम्बरमा के पर्छ भन्ने कुराहरू पनि हामीले नम्बर सिस्टममा मैले अगाडि पनि भनिसकेको, क्लास 5मा पनि पढिसकेको कुराहरू हो। अब त्यही पनि एकचोटि होल नम्बर्स भनेको के हो भन्ने कुरा चाहिँ एकचोटि फेरि बुझ्नु है त। होल नम्बर्सलाई चाहिँ हामीलाई नेपालीमा भन्नुपर्दाखेरि चाहिँ पूर्ण सङ्ख्या भन्छ है। नम्बर्स भनिसके पछाडि हरू पनि लेखौँ है त, पूर्ण सङ्ख्याहरू। अब होल नम्बर्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामीले पहिला नेचुरल नम्बरको बारेमा पढ्यौँ है। नेचुरल नम्बर भनेको के हो त, काउन्टेबल काउन्टिङ नम्बर सिस्टम। जस्तै हामीले 1 देखि लिएर 1 2 3 4 5 6 7 8 गर्दै गर्दै यो चाहिँ अब यसको इन्ड त कहाँसम्म हुन्छ हामीलाई थाहा छैन, यो त जतिसम्म पनि जान सक्छ। जस यसको स्टार्टिङ चाहिँ 1 देखि हुन्छ नेचुरल नम्बर्सको है। अनि त्यस पछाडि नेचुरल नम्बर्समा नै हामीले अलिकति त्यस पछाडि मैले तपाईँहरूलाई यसको हिस्ट्री पनि क्लास 5मा पढाइसकेको थिएँ। हाम्रो सुरुमा नेचुरल नम्बर आएको थियो। नेचुरल नम्बरमा हामीले 1 2 3 4 गर्दै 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 इन्फिनिटसम्म पुऱ्याएको थियौँ भने अब त्यसैमा 0 थपियो भने है, केही पनि नभएकोलाई 0 भनेर भनिन्छ। अब 0 थप्यौँ भने यही नेचुरल नम्बर्समा एउटा 0 अगाडि ल्याएर राखियो भने यो भनेको के हुन्छ त, होल नम्बर्स हुन्छ है। र होल नम्बर्सको स्टार्टिङ कहाँनिरबाट हुँदो रहेछ, 0बाट हुँदो रहेछ। भन्छ 0 1 2 3 4 5 6 7 8 गर्दै गर्दै हामी इन्फिनिटसम्म पुग्यौँ भने यो भनेको हाम्रो होल नम्बर सिस्टम हुने रहेछ है। ल अब यसैमा हामीले यहाँनिर पढ्ने भनेको चाहिँ अपरेसन्सको बारेमा हो। मैले अपरेसन्स, हाम्रो यहाँ टपिकै अपरेसन्स अन होल नम्बर छ। हामीले यसको अपरेसनको बारेमा पढ्नुपर्ने हो। र अपरेसन अफ होल, पहिला सुरुमा चाहिँ हामी अर्डर अफ अपरेसन भन्ने यहाँनिर टपिक छ, यो टपिकको बारेमा छलफल गर्छौँ है। अर्डर अफ अपरेसन्स। अब अर्डर अफ अपरेसन्समा चाहिँ हामीले यहाँनिर पढ्ने भनेको त्यही सिम्प्लिफिकेसनको कुराहरू हो। र यसमा चाहिँ सुरुमा तपाईँहरूले जान्नुपर्ने भनेको के हो त, एउटा त हुन त बदमास रुल नै हो, BODMAS यो हो। र पहिला सुरुमा चाहिँ हामी के पढ्छौँ त, यो डिम्यास मात्रै पढ्छौँ है। र डिम्यासमा यिनीहरूको अर्थ भनेको के हुन्छ हेरौँ है त। डी भन्नुको अर्थ डिभिजन हो, एम भन्नुको अर्थ मल्टिप्लिकेसन हो, अनि त्यस पछाडि ए भन्नुको अर्थ एडिसन हो, अनि एस भन्नुको अर्थ सब्ट्र्याक्सन हो।
ल हेर्नुहोस् है, अब अपरेसन भनेको के हो त, कुनै दुईटा बिच गरिने कामलाई अपरेसन भनिन्छ है। र अपरेसनमा हामीले कुनै दुईटा नम्बरहरू, अहिले हामीले यहाँनिर म्याथमेटिक्समा नम्बरको बारेमा कुरा गर्छौँ, कुनै दुईटा नम्बरहरू बिचको, त्यसमा पनि कस्तो नम्बरहरू, होल नम्बरहरू भनेको 0 1 2 3 4 5 6 गर्दै गर्दै इन्फिनिटसम्म, यिनै नम्बरहरू बिचमा दुईटा नम्बर बिचमा हामीले कुनै अपरेसन गरिन्छ भने त्यो भनेको अपरेसन अफ होल नम्बर हुने भयो। र त्यसमा हामीले के गर्न सकिन्छ त, कुनै दुईटा नम्बरलाई जोड्न सकिन्छ, घटाउन सकिन्छ, गुणान गर्न सकिन्छ, भाग लाउन सकिन्छ, भनेको एडिसन गर्न सकिन्छ, सब्ट्र्याक्सन गर्न सकिन्छ, मल्टिप्लिकेसन गर्न सकिन्छ, डिभिजन गर्न सकिन्छ। जस्तै मेरो यहाँ एउटा नम्बर छ, यहाँ एउटा नम्बर छ भने यो दुईटा नम्बरहरू बिच मैले के गर्न सक्छु होला, एउटा एडिसन गर्न सक्छु, अर्को सब्ट्र्याक्सन गर्न सक्छु, अर्को मल्टिप्लिकेसन गर्न सक्छु, अर्को डिभिजन गर्न सक्छु, र यहाँनिर हामीलाई केही एउटा भ्याल्युहरू आउँछ त्यहाँबाट है। यही भयो हाम्रो अपरेसनको कुरा। अब यो अपरेसनमा हामीले अर्डर अफ अपरेसनमा चाहिँ के पढ्छौँ भन्दाखेरि त्यहाँनिर भएका होल नम्बरहरू बिचमा सबैभन्दा, अब जस्तै कसरी दिन सक्छ भन्दाखेरि, ल म एउटा क्वेसनबाट तपाईँहरूलाई बुझाउँछु है त। हामीसँग क्वेसन छ 20 + 35 / 7 - 3 × 4। यो भयो। अर्डर अफ अपरेसन चाहिँ कस्तो ठाउँमा काम लाग्छ भन्दा, यसरी हामीलाई विभिन्न खालको त्यहाँनिर अपरेसनहरू गर्नुपर्ने छ भनेदेखि कुन चाहिँलाई चाहिँ पहिला गर्ने, कुन चाहिँलाई प्राथमिकता दिने, कुन चाहिँलाई प्रायोरिटी पहिला दिने, अनि त्यस पछाडि कुनलाई दिने, अनि त्यस पछाडि कुनलाई दिने, अनि कुनलाई दिने भन्ने कुरा नै हाम्रो अर्डर अफ अपरेसन हुन्छ। हामीले अहिले ब्र्याकेटको बारेमा पढिरहेको छैनौँ, त्यही भएर मैले ब्र्याकेटको कुरा गरिनँ। ब्र्याकेटको कुरा बाहेकको कुरा भनेको अरू के हुने भयो त, एउटा डिभिजनको कुरा आउँछ, मल्टिप्लिकेसनको कुरा आउँछ, अनि एडिसनको कुरा आउँछ, अनि सब्ट्र्याक्सनको कुरा आउँछ है। भने पछाडि यसरी हामीलाई दिएको छ भने हामीले सुरुमा के गर्नु पर्यो, तपाईँहरूले याद गर्नु पर्यो, डिएमएएस। पहिला डिभिजन गर्ने, अनि मल्टिप्लिकेसन गर्ने, अनि एडिसन गर्ने, अनि सब्ट्र्याक्सन गर्ने, यो भयो डिएमएएस भनेको। पहिला डिभिजन, अनि मल्टिप्लिकेसन, अनि एडिसन, अनि सब्ट्र्याक्सन। अब जस्तै यही क्वेसनमा हेर्नु पर्दाखेरि पहिला सुरुमा हामीले के गर्ने हो, डिएमएएसमा सुरुमा के आउँछ, डी आउँछ भनेपछि पहिला डिभिजन गर्नु पर्यो। डिभिजन कहाँनिर छ, डिभिजन हामीले यहाँनिर देख्न सक्छौँ भनेपछि पहिला सुरुमा के गर्नु पर्यो, डिभिजन गर्नु पर्यो। 20 + 35 / 7 गर्नु पर्यो। 35 / 7 भनेको 5 हुन्छ, -3 × 4। अब त्यस पछाडि के गर्नु पर्यो त, अब त्यस पछाडि हामीले डी सकियो, अब डी पछाडि एम आउँछ। एम भनेको मल्टिप्लिकेसन हो भनेपछि यहाँनिर मल्टिप्लिकेसन छ त, यहाँनिर मल्टिप्लिकेसन छ भने पछाडि मल्टिप्लिकेसन गर्नु पर्यो। मल्टिप्लिकेसनमा तपाईँहरूले साइन रुल ख्याल गर्नुपर्ने हुन्छ। साइन रुलमा चाहिँ के हुन्छ भन्दाखेरि, साइन भनेको के को साइन हुन्छ भन्नुहुन्छ भने, हामीलाई यहाँनिर यो एउटा होल नम्बर हुन्छ, यो एउटा होल नम्बर हुन्छ, होल नम्बरको अगाडि पोजिटिभ कि नेगेटिभ साइन हुन्छ है। र हामीले यसैको कुरा गर्छौँ, कुनै दुईटा होल नम्बरमा दुईटै सङ्ख्याहरू पोजिटिभ भएर मल्टिप्लाई भएको छ भने यो भनेको एन्सर आउँदाखेरि पोजिटिभ आउँछ। कुनै दुईटा नम्बरहरू छ हामीसँग, अनि मल्टिप्लिकेसन हुँदाखेरि दुईटै नेगेटिभ छ भने, दुईटै नेगेटिभ अथवा दुईटै पोजिटिभ भयो भने यहाँनिर आउने प्रडक्ट, यो मल्टिप्लाई गरिसके पछाडि आएको चिजलाई के भन्छ, प्रडक्ट भनेर भन्छ है। हो, यहाँनिर आउने प्रडक्ट भनेको के हुन्छ, पोजिटिभ हुन्छ। त्यसै गरी एउटा नम्बर नेगेटिभ अनि एउटा नम्बर पोजिटिभ भएर हामीले तिनीहरूलाई मल्टिप्लाई गऱ्यौँ भने त्यहाँनिर आउने भनेको के हुन्छ, प्रडक्ट नेगेटिभ हुन्छ। अनि एउटा पोजिटिभ नम्बर छ र अर्को नेगेटिभ नम्बर छ भने यहाँनिर पनि के हुन्छ त, नेगेटिभ नै आउँछ है प्रडक्ट। यो चाहिँ तपाईँहरूले साइन रुल जान्नुपर्छ है। योभन्दा पहिला साइन रुल जानिसके पछाडि बल्ल यसमा आउनु होला। अब हामीले यहाँनिर मल्टिप्लिकेसन गर्नु पर्यो। मल्टिप्लिकेसनमा हेर्नुहोस् त के भइरहेको छ, एउटा नेगेटिभ छ, एउटा पोजिटिभ छ। एउटा नेगेटिभ एउटा पोजिटिभ भनेपछि हामीले यहाँनिर के गर्नु पर्यो त, एउटा नेगेटिभ एउटा पोजिटिभ भनेको यस्तो भयो भनेपछि प्रडक्टमा के राख्नुपर्ने रहेछ, माइनस राख्नुपर्ने रहेछ है। 20 + 5 अब माइनस हुने भयो। किन माइनस हुने भयो त, किनभनेदेखि त्यहाँनिर एउटा नेगेटिभ एउटा पोजिटिभ छ, त्यही भएर मैले यहाँनिर -12 लेखेँ। अब त्यस पछाडि एम पनि भयो। मल्टिप्लिकेसन पछाडि के आउँछ,
मल्टिप्लिकेसन पछाडि हामीले के गर्नुपर्ने हुन्छ, एडिसन गर्नुपर्ने हुन्छ भने पछाडि अब एडिसनको यहाँनिर छ त, एडिसन छ यहाँनिर छ है एडिसन, भनेपछि के गर्नुपर्ने भयो त 25 लेख्नुपर्ने भयो -12। अब बाँकी रह्यो सब्ट्र्याक्सन, 25 - 12 भनेको 13 हुन्छ। यसरी हामीले काम गर्छौँ है। ल यो भयो, यही हो हाम्रो अर्डर अफ अपरेसन्समा हामीले ब्र्याकेट नभएको ठाउँमा हेर्ने कुराहरू भनेको यही नै हुन्छ है। अब योसँग रिलेटेड यहाँनिर केही क्वेसनहरू छ हामीसँग एक्सर्साइजमा, यो प्रब्लमहरू चाहिँ हामी सल्भ गरौँ है त। ल सुरु गरौँ क्वेसन नम्बर 1 देखि एक्सर्साइजको। यहाँ के भनेको छ, मेक म्याथमेटिकल एक्सप्रेसन्स and simplify according to the given instructions। यो भनेको छ है। अब हेर्नुहोस् है त, मेक म्याथमेटिकल एक्सप्रेसन्स एन्ड सिम्प्लिफाई अकर्डिङ टु द गिभन इन्स्ट्रक्सन्स। पहिला सुरुमा हामीले यहाँनिर दिएको चिजलाई म्याथमेटिकल्ली लेख्नुपर्ने रहेछ। जस्तै हाम्रो क्वेसन के छ, ए नम्बरमा 7 इज सब्ट्र्याक्टेड फ्रम द सम अफ 9 and 6 भनेर भनेको छ। यसले भन्न खोजेको के हो भन्नुभन्दा पनि पहिला तपाईँहरूले केही टर्म्सहरू जान्नुपर्छ है। जस्तै हामीलाई सम भन्यो, एडेड भन्यो भनेदेखि हामीले के गर्नुपर्छ, त्यतिखेर एडिसनको कुरा रहेछ भनेर बुझ्नुपर्छ। अनि डिफ्रेन्स भन्यो अथवा सब्ट्र्याक्टेड भन्यो भने त्यहाँनिर सब्ट्र्याक्सनको कुरा रहेछ भन्ने बुझ्नु पर्यो। त्यसै गरी प्रडक्ट भन्यो भनेदेखि त्यो भनेको मल्टिप्लिकेसनको कुरा हुन्छ, र कोसेन्ट भन्यो भने त्यहाँनिर डिभिजनको कुरा हुन्छ। कोसेन्ट अथवा डिभाइडेड बाई भन्यो भने त्यहाँनिर डिभिजनको कुरा भयो। यस्तो कुराहरू ख्याल गर्नु पर्यो। अब जस्तै यहाँनिर हामीलाई सम भन्यो, यहाँनिर सब्ट्र्याक्टेड भन्यो भने चाहिँ यहाँनिर एडिसन र सब्ट्र्याक्सनको कुराहरू रहेछ। फेरि पढौँ है त, 7 इज सब्ट्र्याक्टेड फ्रम, 7 चाहिँ घट्दैछ अरे, केबाट घट्दैछ त, सम अफ 9 and 6 भने पछाडि यसलाई म्याथमेटिकल्ली लेख्दाखेरि 7 चाहिँ घट्दैछ अरे भनेपछि ठुलो, यहाँनिर घट्दैछ भने पछाडि के भयो त, 7 भनेको केही ठुलो, अर्को कुनै ठुलो होइन, सानो पनि हुनसक्छ, जे होस् कुनै एउटा क्वान्टिटीबाट घट्दै रहेछ भन्ने बुझ्नु पर्यो। भने पछाडि अगाडि त यहाँनिर केही कुरा बाँकी रहने भयो नि त, र यो के हुने भयो त, यो भनेको सम अफ 9 and 6 भनेपछि 9 र 6 लाई जोड्ने, त्यहाँबाट जे चिज आउँछ नि त्यो भनेको सम हुन्छ, र त्यसबाट चाहिँ बल्ल हामीले 7 लाई घटाउनु पर्ने रहेछ। भने पछाडि 9 र 6 जोड्यौँ। तपाईँहरूले ख्याल गर्नुहोस् है, कहिल्यै पनि यो सब्ट्र्याक्टेड भनेको छ भने सब्ट्र्याक्टेड फ्रममा यो फ्रमभन्दा पछाडिकोलाई अगाडि लेख्ने र फ्रमभन्दा अगाडिकोलाई पछाडि लेख्ने है। यो भनेको के हुने भयो त, 9 + 6 = 15 - 7 = 8 हाम्रो एन्सर आयो, सकियो। ल बी नम्बर हेरौँ है त। बी नम्बरमा हामीलाई यहाँनिर के दिएको छ त भन्दाखेरि 5 is added to the product of 4 and 3। यसले के भन्न खोजेको, 5 is added भनेको 5 लाई हामीले जोड्नु पर्ने भयो, केसँग, प्रडक्टसँग। प्रडक्ट भनेको मल्टिप्लिकेसन गरेर आएको चिजलाई प्रडक्ट भन्छ। के को प्रडक्टसँग भनेको छ, 4 र 3 को प्रडक्ट भनेपछि 4 र 3 लाई हामीले पहिला मल्टिप्लाई गर्नुपर्ने रहेछ, त्यहाँबाट आएको एन्सरलाई चाहिँ के गर्नुपर्ने रहेछ त, 5 सँग जोड्नुपर्ने रहेछ। 5 इज एडेड टु द प्रडक्ट भने पछाडि पहिला सुरुमा 4 × 3 को पनि कुरा आयो। अब हेर्नुहोस् त, 4 × 3 पहिला हुन्छ। किन 4 × 3 पहिला हुने भयो, किनभनेदेखि यो मल्टिप्लिकेसनको काम हो। डिएमएसमा के हुन्थ्यो, पहिला सुरुमा डिभिजन गर्नु पर्थ्यो जुन यहाँनिर छैन, अनि त्यस पछाडि मल्टिप्लिकेसन गर्नु पर्यो, यो भयो, त्यस पछाडि बल्ल एडिसनको काम आउँछ, सब्ट्र्याक्सन छैन। भने हामीले पहिला 5 + 12 गर्छौँ, यो भनेको 17 आयो, सकियो। अब सी नम्बर हेरौँ है त। 6 is subtracted from the product of 5 and 2। 5 र 2 को प्रडक्टबाट चाहिँ 6 चाहिँ के हुने रहेछ, सब्ट्र्याक्ट हुने रहेछ।
6 इज सब्ट्र्याक्टेड फ्रम द प्रोडक्ट अफ 5 एन्ड 2 भने पछाडि के गर्नु पर्यो फ्रमभन्दा पछाडिकोलाई अगाडि लेख्ने र फ्रमभन्दा अगाडिकोलाई पछाडि लेख्ने किनभने यहाँनिर 6 इज सब्ट्र्याक्टेड फ्रम भनेको छ 6 चाहिँ केहीबाट घट्ने हो रे र केबाट घट्ने हो भनेर यता पछाडि फ्रमभन्दा पछाडिको कुराले दिन्छ प्रोडक्टबाट प्रोडक्ट भन्ने बित्तिकै के को प्रोडक्ट 5 र 2 को प्रोडक्ट भनेको 5 टाइम्स 2 भन्न खोजेको हो यहाँबाट आएको चिजले चाहिँ के गर्छ त 6 लाई घटाउँछ यो भनेको कति भयो 10 - 6 भयो भनेको कति हुन्छ 4 हुन्छ सकियो ल सी पछाडि डी नम्बर हेरौँ है त डी नम्बरमा के भनेको छ 4 इज एडेड to the quotient of 24 divided by 6 यहाँनिर हामीले के गर्नुपर्ने रहेछ त 4 लाई जोड्नु पर्ने रहेछ ल 4 लाई जोड्नु पर्ने केमा जोड्नु पर्ने कोशेन्टमा के को कोशेन्टमा 24 डिभाइड बाई 6 बाट आएको चिजको भनेसी 24 डिभाइड बाई 6 गर्दा जे चिज आउँछ त्यो चिजलाई हामीले 4 सँग जोड्नु पर्ने रहेछ यो भनेको के भयो त 4 प्लस 24 डिभाइड बाई 6 इज 4 इक्वल्स टु 8 आयो सकियो ल अब डी पछाडि ई नम्बरमा जाउँ है ई नम्बरमा के भनेको छ द प्रोडक्ट अफ 8 एन्ड द quotient of 20 divided by 4 भनेर भनेको छ के गर्नु पर्ने रे द प्रोडक्ट अफ 8 एन्ड द quotient 8 र के को प्रोडक्ट हो 8 र quotient अफ 20 डिभाइड बाई 4 को प्रोडक्ट यसलाई र हामीले केलाई मल्टिप्लाई गर्नुपर्ने रहेछ त कोशेन्टलाई के को कोशेन्टलाई 20 डिभाइड बाई 4 को भनेपछि 20 डिभाइड बाई 4 गर्दा जे आउँछ त्यसको कोशेन्टलाई हामीले 8 सँग मल्टिप्लाई गर्नुपर्ने भनेको हो ल यसलाई हामीले हेरौँ त 8 टाइम्स 20 डिभाइड बाई 4 इज कति हुन्छ 5 8 टाइम्स 5 इज 40 हाम्रो एन्सर आयो ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन हेरौँ है त नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 2 अब चाहिँ हामीलाई यहाँनिर डाइरेक्ट सिम्प्लिफाई भनेर दिएको छ है सिम्प्लिफाई भनेको छ र क्वेसन नम्बर ए मा हेरौँ त 18 डिभाइड बाई 6 टाइम्स 5 प्लस 13 माइनस 7 भनेको के हुने भयो त 18 डिभाइड बाई 6 इज 3 टाइम्स 5 प्लस 3 यहाँनिर हामीले डिम्यास रुल हेर्छौँ है डिम्यासमा पहिला सुरुमा डी आयो डिभिजन गरेँ मैले त्यस पछाडि मल्टिप्लिकेसन गर्नु पर्यो मल्टिप्लिकेसनमा यो छ भने अब 3 टाइम्स 5 भने कति भयो 15 प्लस माइनस 7 अब एम पनि भयो अब ए भनेको एडिसन हो भनेपछि एडिसन गर्नु पर्यो यो दुईटाको एडिसन गरौँ त कति आयो 28 माइनस 7 भने कति हुन्छ 21 हुन्छ सकियो कस्तो सजिलो है ल बी नम्बर हेर्नुहोस् है त 48 डिभाइड बाई 8 5 माइनस 10 है यो भनेको के भयो त पहिला सुरुमा 48 डिभाइड बाई 8 लाई हेर्नु पर्यो किन भन्दा हामीले डिम्यास रुल युज गर्छौँ डिम्यास रुलमा के हुन्छ पहिला डिभिजन ल यहाँनिर हेर्नुहोस् त डिभिजन त यहाँनिर छ भने पछाडि कति आयो पहिला सुरुमा 6 आयो टाइम्स 7 प्लस 5 माइनस 10 अब हामीले के गर्नु पर्यो त यहाँनिर मल्टिप्लिकेसन गर्नु पर्यो किनकि डिभिजन पछाडि त मल्टिप्लिकेसन आउँछ मल्टिप्लिकेसन गर्दा कति 42 आयो प्लस 5 माइनस 10 अब हामीले एडिसन गर्ने हो एडिसन भनेको यहाँनिर छ 42 प्लस 5 भने कति हुन्छ सी नम्बर हेरौँ 10 टाइम्स 9 प्लस 63 डिभाइडेड बाई 7 माइनस 20 अब यसमा के गर्नुपर्ने हुन्छ त पहिला सुरुमा त 10 टाइम्स 9 प्लस 63 डिभाइड बाई 7 माइनस 20 मा हामीले डिम्यास रुल युज गर्नु पर्यो डिम्यासले के भन्छ पहिला डिभाइड गर भन्छ पहिला सुरुमा डिभिजनको काम गर्नु पर्यो 63 डिभाइड बाई 7 भने कति हुन्छ
अब मल्टिप्लिकेसन गर्नु पर्यो। मल्टिप्लिकेसन यहाँनिर छ, कति भयो 90 + 9 - 20। अब के गर्ने, एडिसन गर्ने। एडिसन कहाँनिर छ, यहाँनिर छ भने पछाडि 90 + 9 = 99। डी नम्बर हेरौँ। डी नम्बरमा के भनेको छ, 40 + 4 × 3 - 32 / 8 भनेर भनेको छ। भने पछाडि यहाँनिर अब के हुने भयो हेरौँ है त। यसमा के हुने भयो, 40 + 4 इज 40 मा 4 जोड्दा कति हुन्छ, यो गर्ने हो र पहिला सुरुमा जे आयो त्यो गर्ने हो, होइन, डिम्यास रुल हेर्ने हो। ल अब डिम्यासमा त फेरि पहिला सुरुमा जे आयो त्यो त गर्न पाइने रहन्छ नि त। के गर्नुपर्ने रहेछ, पहिला त डिभिजन गर्नुपर्ने रहेछ भनेपछि यो गर्नु पर्यो। ल यो भनेको के भयो त, 40 + 4 × 3 - कति भयो, 4 भयो। अब त्यस पछाडि चाहिँ 40 + 4 गर्ने हो, होइन, फेरि अब मल्टिप्लिकेसनको पाली आयो। 4 × 3 = त्यस पछाडि फेरि एडिसनको कुरा आयो, यो गर्नु पर्यो। यो भने कति हुन्छ, 52 - 4 भने कति हो, 48। सकियो। ल अब हामी हेर्छौँ ई नम्बर है। ल अब यसमा के हुन्छ हेरौँ है त। डिम्यास हेरौँ। पहिला सुरुमा डिभिजन, यहाँनिर छ डिभिजन, कति भयो, 35 - 12 + 6 × 34 / 4 इज 9। अनि त्यस पछाडि के गर्नु पर्यो, अब त्यस पछाडि मल्टिप्लिकेसन गर्नु पर्यो। मल्टिप्लिकेसनमा के छ, 6 × 9 छ भने पछाडि 35 - 12 + 6 × 9 इज 54। अब के गर्नुपर्छ, एडिसन गर्नुपर्छ। ल केलाई एडिसन गर्नु पर्यो त, यहाँनिर हेर्नुहोस् है, एडिसन गर्दाखेरि तपाईँहरूलाई अब समस्या हुन्छ। किन समस्या हुन्छ भन्दाखेरि एडिसन गर्दाखेरि हामीले अब एडिसनको साइन रुल याद गर्नु पर्यो। पोजिटिभ + पोजिटिभ = पोजिटिभ, पोजिटिभ + नेगेटिभ = के हुन्छ, जुन ठुलो हुन्छ त्यो राखिन्छ हामीले। नेगेटिभ + पोजिटिभमा पनि जुनको ठुलो हुन्छ त्यसको साइन राखिन्छ र नेगेटिभ + नेगेटिभ भयो भने यहाँनिर नेगेटिभ साइन हुन्छ है। अब यहाँनिर कस्तो केस आयो त, जोड्ने बेलामा कस्तो केस आयो, यो केस भनेको योसँग इक्वल छ भने पछाडि हामीले यहाँनिर के गर्ने रहेछौँ, गर्दाखेरि सब्ट्र्याक्सन गर्ने हो। सब्ट्र्याक्सन किन हुन्छ भन्ने कुराहरू हेर्नको लागि चाहिँ तपाईँहरूले कसरी बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर योलाई अलिकति मिलाएर लेखियो भने यस्तो देखिन्छ क्या, हेर्नुहोस् है, योलाई +54 अनि -12 जस्तो देखिन्छ। अब तपाईँहरू यो कुरातिर नै जान परेन। यहाँनिर तपाईँहरूले के देख्न सक्नुहुन्छ, यो 12लाई मैले यता लगाएँ, यसलाई यता ल्याएँ भने यो भनेको के भयो त, अब त एडिसन त यतातिर हुने भयो नि त, यतातिर गर्दा पनि पाइयो, होइन म यही गर्छु भनेर यस्तो गर्नुहुन्छ भने यहाँनिर 54 - 12 जस्तो भयो। अब के गर्ने त, तपाईँहरूले -12 + 54 गरेको भए यहाँनिर सब्ट्र्याक्सन गर्नु पर्थ्यो भने, अनि 35 + 54 गर्दाखेरि चाहिँ यहाँनिर के हुने रहेछ त, एडिसन हुने रहेछ भने चाहिँ हामीले त पहिला एडिसन गर्नुपर्ने हो। त्यसो भएर हामीले के गर्ने भयौँ त, पहिला एडिसनकै काम गर्ने भयौँ। 89 आयो -12। अब बल्ल सब्ट्र्याक्सन गर्न सकिन्छ। यो भयो है। र तपाईँहरूले के कुरा चाहिँ जान्दै गर्दा हुन्छ भन्दाखेरि सब्ट्र्याक्सन र एडिसनको कुराहरू लगभग त्यही नै हो। सब्ट्र्याक्सन र एडिसनमा चाहिँ जुन पहिला गरे पनि हुन्छ खासमा त, तर हामीलाई बदमास रुल फलो गर्ने भएर त्यो गर्छौँ हामीले है। तर सब्ट्र्याक्सन र एडिसनको कुरामा चाहिँ हामीले साइन रुल जानेको छौँ भने चाहिँ सब्ट्र्याक्सन एडिसनमा जुन पहिला गर्दा पनि हुन्छ। हामीलाई साइन रुल थाहा नभएको केसमा बल्ल हामीले डिएमएएसमा एएसको कुरामा चाहिँ यो कुरा तपाईँहरूले फलो गर्नुपर्ने हुन्छ है। त्यो चाहिँ हामीले अहिले अब 6 क्लासमा पढ्दाखेरि चाहिँ तपाईँहरूले यसरी नै मिलाएर लेख्नु पर्यो। यसरी नै अगाडि यसरी पछाडि यो साइनहरू हेरेर गर्ने है। ल यस पछाडि हाम्रो नेक्स्ट छ, नेक्स्ट भनेको यो 7.7 होइन है, 77 हो। यस पछाडि अर्को क्वेसन छ, क्वेसन नम्बर यो कतिमा पुगेको थियौँ, एफमा पुग्यौँ हामी।
पहिला सुरुमा के गर्ने DMAS बाट डिभिजन गर्ने के भयो 10 times 3 अब के गर्ने मल्टिप्लिकेसन गर्ने मल्टिप्लिकेसन त यहाँनिर दुई ठाउँमा छ भने दुई ठाउँकै एकैचोटी गर्दा भयो 40 - 15 + 30 अब के गर्ने हो एडिसन गर्ने हो एडिसन गर्दाखेरि के गर्नु पर्यो पोजिटिभलाई एक ठाउँमा राख्ने मैले अघि भने नि तपाईहरुलाई हामीले यहाँनिर साइनको कुरा ख्याल गर्न पर्ने हुन्छ योलाई मैले +30 लाई यता ल्याएँ र -15 लाई यता ल्याएँ भने यो के जस्तो भयो त यो दुईटामै हेर्दाखेरि अघि यो दुईटा जोड्ने जस्तो देखिरहेको थियो अहिले के देखियो त यो दुईटालाई हामीले यहाँनिर यो दुईटालाई 30 र 15 लाई अहिले हेर्दाखेरि घटाउने जस्तो देखियो अब घटाउन त पाइएन नि त पहिला सुरुमा त एडिसन गर्नु पर्यो त्यही भएर 70 - 15 आउने भयो भने कति हुन्छ यो हाम्रो एन्सर भयो है ल यो भएपछि FG नम्बरमा जाउँ 20 + 10 times 60 divided by 15 - 8 - 6 अब यसमा के गर्नु पर्यो पहिला सुरुमा डिभिजन गर्नु पर्यो ल डिभिजन गरौँ है त कति 4 आयो -8 - 6 अब के गर्नु पर्यो त तपाईहरुले अब यहाँनिर मल्टिप्लिकेसनमा के भयो 20 + एडिसन गर्दा आयो यति अब तपाईहरुले सबट्र्याक्सन गर्नु पर्यो पहिला यसलाई सबट्र्याक्सन गर्नुहोस् कति आउँछ 52 - 6 अब 52 - 6 फेरि सबट्र्याक्सन गर्नु पर्यो 52 - 6 भने कति हुन्छ 46 हुन्छ यो हाम्रो एन्सर भयो है ल यसरी चाहिँ हामीले यहाँ भएको प्रब्लमहरुलाई सल्भ गर्छौं अझै हामीसँग यहाँनिर अरु प्रब्लमहरु पनि छ प्रब्लम नम्बर H बाँकी छ है ल अब हामी प्रब्लम नम्बर H चाहिँ सल्भ गर्छौं H नम्बरमा हेर्नुहोस् त के भनेको छ H नम्बरमा है H नम्बरमा हामीलाई दिएको छ 18 - 7 + 9 times 48 divided by 6 - 5 अब पहिला सुरुमा त DMAS अनुसार त पहिला डिभिजन गर्नु पर्यो ल डिभिजन गरौँ त कति आउँछ 8 - 5 अब डिभिजन गरिसकेपछि मल्टिप्लिकेसन गर्नु पर्यो मल्टिप्लिकेसन गर्दा के हुन्छ त यो भनेको 18 - 7 अनि +72 - 5 अब तपाईहरुले के गर्नु पर्यो एडिसन गर्नु पर्यो एडिसन गर्नुभन्दा अगाडि तपाईहरुले यहाँनिर सबैलाई मिलाएर लेख्नु पर्यो पोजिटिभ साइन भएकोलाई एकातिर नेगेटिभ साइन भएकोलाई एकातिर यो 72 लाई मैले अगाडि ल्याएँ +72 बनाएँ यसलाई चाहिँ मैले पछाडि ल्याएँ -7 बनाएँ -5 अब 18 र 72 जोड्दाखेरि कति आउँछ यो गर्दा यो आयो अब यो घटाउँदा कति आउला 83 - 5 होला 83 - 5 भने कति हुन्छ 78 हुन्छ यसरी हामीले यो प्रब्लम पनि सकायौं ल यो भइसकेपछि अब हामी जान्छौं हाम्रो नेक्स्ट टपिकमा जान भन्दा अगाडि तपाईहरुलाई 10 सेकेन्ड्स रेस्ट है ल पानी पिएर आउनुहोस् 10 सेकेन्ड्समा ल म पनि पानी पिउँछु है त यो भइसकेपछि अब हामी जान्छौं ब्र्याकेटको कुरामा अघिसम्म हामीले के गर्यौं त यो बदमाश रुलको हामीले अघिसम्म DMAS गर्यौं अब BODMAS सबै गर्छौं है अब हामीले ब्र्याकेटको कुराहरु पढ्छौं ब्र्याकेटमा हेर्नु पर्दा हामीसँग तीनटा ब्र्याकेटहरु हुन्छ है ब्र्याकेट्समा हामीसँग कतिवटा हुन्छ तीनटा खालको ब्र्याकेट हुन्छ एउटा यो ब्र्याकेट हुन्छ एउटा यो ब्र्याकेट हुन्छ एउटा यो ब्र्याकेट हुन्छ यसलाई हामीले के भन्छौं बिग ब्र्याकेट भन्छौं यसलाई हामीले के भन्छौं कर्ली ब्र्याकेट्स भन्छौं अनि यसलाई के भन्छौं स्मल ब्र्याकेट्स भन्छौं
ल यो भयो हाम्रो ब्र्याकेट्सहरूको कुराहरू। अब यहाँनिर रुल के छ भन्दा हामीले BODMAS को कुरा छ है। अब BODMAS को कुराहरू चाहिँ के हुन्छ भन्दा तपाईहरूले पहिला सुरुमा त DMS को कुरा त बुझ्नुभयो, तर अब ब्र्याकेटको कुरा हेरौँ है। ब्र्याकेटमा पनि केही कुराहरू आउँछ। ब्र्याकेटमा तपाईहरूले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि पहिला सुरुमा हामीले कुनै पनि एउटा यस्तो सिम्प्लिफिकेसनको कुरा दिएको छ भने पहिला सुरुमा ब्र्याकेटको काम गर्नु पर्यो, ठिक छ। त्यस पछाडि अफको काम गर्नु पर्यो, ठिक छ। त्यस पछाडि डी को कुरा गर्नु पर्यो, ठिक छ। अनि एम को, अनि ए को, अनि एस को। अब ब्र्याकेटभित्र पनि केही कुराहरू आउँछ। पहिला सुरुमा यसको काम गर्ने, अनि यसको काम गर्ने, अनि पहिला सुरुमा यसको काम गर्ने, अनि यसको काम गर्ने, अनि बल्ल यसको काम गर्ने है। भन्नुको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरूले बदमासमा ब्र्याकेटभित्र पनि अर्को बदमास लगाउनु पर्ने हुन्छ। ब्र्याकेटमा पनि यो हाम्रो एउटा बदमास हुन्छ। यो बदमास भयो भने ब्र्याकेटभित्र पनि तपाईहरूले फेरि अर्को बदमास फलो गर्नुपर्ने हुन्छ र यसको भित्र पनि अर्को बदमास पनि हुनसक्छ, जसमा हामीले सबैभन्दा बाहिरपट्टिको ब्र्याकेटलाई यो ब्र्याकेट लेख्छौँ। यो ब्र्याकेटभित्र आएको वाला ब्र्याकेटलाई हामीले कर्ली ब्र्याकेट लेख्छौँ र यो ब्र्याकेटभन्दा पनि भित्र आएकोलाई हामीले स्मल ब्र्याकेटले देखाउँछौँ। जस्तै हामी यहाँनिर एक्जाम्पल हेर्छौँ। एक्जाम्पल हेर्नुभयो भने तपाईँले ठ्याक्कै बुझ्नुहुन्छ है। ल मसँग जस्तै एक्जाम्पलबाटै लिएँ, सबै बदमास रुल नै युज हुने खालको एक्जाम्पल। 10 + 15 यहाँनिर ओ कहाँ युज हुन्छ, अनि त्यस पछाडि अरू कुराहरू कहाँ युज हुन्छ भन्ने कुराहरू हामी सबै हेर्छौँ है। ल अब यसलाई हामीले नर्मल्ली हेर्दाखेरि यसलाई हेर्दा के भनिन्छ त, बदमास रुल लगाउने भनिन्छ। ल बदमास रुलमा हामीले के गर्नु पर्यो, पहिला सुरुमा ब्र्याकेटभित्रको काम गर्नु पर्यो। यो ब्र्याकेट आयो, पहिला सुरुमा त यो ब्र्याकेट आएको छ नि त, यताबाट हेर्दै जाँदा यो ब्र्याकेट आयो। अब यो ब्र्याकेटमा पनि हामीले के गर्नुपर्ने हुन्छ त, यसभित्र पनि फेरि अर्को बदमास रुल लाग्छ। यो ब्र्याकेटभित्र पनि अर्को BODMAS लाग्छ। ल अब यहाँबाट हेर्दै गएको फेरि यहाँनिर अर्को ब्र्याकेट आयो, फेरि त्यसको भित्र पनि के हुन्छ, बदमास रुल लाग्छ। अब यहाँबाट पनि हामीले हेर्दै गएको थियौँ बदमासको लागि, अनि फेरि के भयो त, यहाँनिर आउँदा अर्को ब्र्याकेट आयो, फेरि ब्र्याकेट आयो। ल अब हामीले त्यसो भएपछि पहिला के गर्नुपर्ने रहेछ त, यो ब्र्याकेटभित्रको काम गर्नुपर्ने रहेछ, पहिला स्मल ब्र्याकेटको काम गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँबाट आएको है। बदमास रुलभित्र पनि बदमास रुल लाग्यो भने त्यस्तो बेलामा चाहिँ हामीले ब्र्याकेट्सहरू ख्याल गर्नुपर्ने भयो। पहिला सुरुमा स्मल ब्र्याकेटको काम गर्ने, अनि त्यस पछाडि कर्ली ब्र्याकेटको काम गर्ने, अनि बल्ल बिग ब्र्याकेटको काम गर्ने है। ल पहिला सुरुमा अब यसमा पनि बदमास रुल लाग्छ। यसको बदमासमा यहाँनिर हेर्नुहोस् त, यहाँनिर हामीलाई अर्को ब्र्याकेट त दिएको छैन भने हामीले के गर्ने भयो, ब्र्याकेट हामीसँग यहाँनिर ब्र्याकेट छैन। त्यस पछाडि ओ छ, ओ भनेको के अहिले पछि यहाँनिर कुरा आएपछि बनाउँला, ओ यहाँनिर छैन भन्ने बुझ्नुहोस्। त्यस पछाडि यहाँनिर डिभिजन छ त, डिभिजन हामीले यहाँनिर देख्न सक्छौँ। पहिला सुरुमा यो डिभिजनको काम गर्नु पर्यो। ल हेर्नुहोस् है त, पहिला डिभिजन गरौँ। 72 डिभाइड बाई 12 ब्र्याकेट 180 डिभाइड बाई 4 अनि यस्तो, अनि 10 प्लस यहाँनिर ब्र्याकेट अनि 15 माइनस यो भनेको कति 5 टाइम्स 2। अब यहाँनिर हामीले डी को कुरा सकायौँ है, डी को कुरा सकियो। त्यस पछाडि के गर्नुपर्छ, मल्टिप्लिकेसन छ त हामीसँग। मल्टिप्लिकेसन यहाँनिर छ है भने पछाडि हामीले मल्टिप्लिकेसनको काम गर्नु पर्यो। डिभाइड बाई 12 अनि 180 डिभाइड बाई 4 अनि 10 प्लस अनि 15 माइनस 10 यो आयो। यस पछाडि यहाँनिर मल्टिप्लिकेसनको काम सकियो। अब एडिसन छ त, एडिसन त छैन भने अब हामीले सब्ट्र्याक्सन गर्नुपर्ने भयो। योबाट यो आयो र अब हामीले सब्ट्र्याक्सन गर्नुपर्ने भयो है। यो भनेको 72 डिभाइडेड बाई 12 अनि 180 डिभाइड बाई 4 अनि 10 प्लस यहाँनिर के भयो त 5 बाँकी रह्यो।
यदि हामीले हेर्नुहोस् त यहाँनिर यो ब्र्याकेट भन्दा ठ्याक्कै अगाडिपट्टि साइन छ भने ब्र्याकेटलाई डाइरेक्ट खोल्न पाइन्छ। जसरी मैले यहाँनिर खासमा त्यो यस्तो हुनुपर्ने हो नि त, तर ब्र्याकेटको ठ्याक्कै अगाडि साइन आएको हुनाले मैले यसलाई ब्र्याकेट लेख्न जरुरी हुँदैन। यहाँनिर साइन आयो आएन भने के गर्ने भन्ने कुरा अहिले पछि आउँछ, त्यतिखेर हेरौँला है। अब कर्ली ब्र्याकेटभित्र भएको चिजलाई हेर्नु पर्यो। कर्ली ब्र्याकेटभित्र त हामीसँग जम्मा के छ त, यही एडिसन मात्रै छ भने यही काम गर्नुपर्ने भयो। 12 अनि 180 डिभाइड बाई 4 अनि यहाँनिर 15 आयो। अब यहाँनिर हामीले के देख्न सक्छौँ हेर्नुहोस् है त, यहाँनिर चाहिँ के छ त, यो ब्र्याकेट भयो, ब्र्याकेटको अगाडि साइन छैन, डाइरेक्ट एउटा नम्बर छ भने यस्तो केसमा चाहिँ हामीले के गर्यौँ त, यो ब्र्याकेटलाई खासमा अघि त हामीले यहाँनिर ब्र्याकेट हटाएको थियौँ नि त, 5 यो ब्र्याकेट हुनुपर्ने थियो तर हामीले ब्र्याकेट लेखेको थिएनौँ नि त। तर अहिले हामीले यहाँनिर ब्र्याकेट देख्न सक्छौँ, यो ब्र्याकेट देख्न सक्छौँ है। यो ब्र्याकेट भएको हुनाले यहाँनिर साइन छैन नि त, यहाँनिर त खासमा केही साइन हुनुपर्ने हो तर साइन आएन। त्यही साइन नआएकै कारणले चाहिँ हामीले यहाँनिर ब्र्याकेट खोलेको छैनौँ। र यस्तै केसमा चाहिँ के आउँछ त, यस्तै बेलामा यस्तो कन्डिसनलाई हामीले के भन्छौँ, अफ भनेर भन्छौँ है। अफ भन्ने कुरा यहाँनिर लाग्छ। अब तपाईँहरूले पहिला सुरुमा के गर्नुपर्ने हुन्छ, यसलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ र अफले गर्ने काम भनेको मल्टिप्लिकेसनको काम हो है। अफले के गर्छ, मल्टिप्लिकेसन गर्ने काम गर्छ भने पछाडि पहिला तपाईँहरूले 4 ले 15 लाई मल्टिप्लाई चाहिँ गर्नुपर्ने भयो है, 12। अब तपाईँहरूले पहिला सुरुमा के गर्नु पर्यो त, मल्टिप्लाई गर्नु पर्यो है। 180 डिभाइड बाई 4 टाइम्स 15 इज 60। यसरी हामीले राख्छौँ। ब्र्याकेट खोल्दाखेरि के गर्नुपर्ने, यसले यसलाई मल्टिप्लाई गर्नुपर्ने है। ल यो भइसके पछाडि अब 80 डिभाइड बाई 60 भने कति हुन्छ, 3 हुन्छ। यो 3 भइसके पछाडि मैले यहाँनिर किन ब्र्याकेट लेखिराखेको होला त, किनभनेदेखि यहाँनिर साइन ब्र्याकेटको अगाडि केही पनि साइन छैन, डाइरेक्ट नम्बर छ, त्यही भएर हामीले यहाँनिर ब्र्याकेट खोल्दैनौँ है। अब तपाईँहरूले डाइरेक्ट अफ लगाउनु पर्यो। यो भनेको त के हो त, यो भनेको त 12 अफ 3 भने जस्तो हो र यो अफ लेखेको काम गर्छ, मल्टिप्लिकेसनको काम गर्छ भनेपछि 72 डिभाइड बाई 12 टाइम्स 3 36 इक्वल्स टु 2 हाम्रो एन्सर यसरी आउँछ है। ल यो भयो। यसरी हामीले बदमास रुलको युज गर्छौँ। अब तपाईँहरूले लगभग यो कुराहरू बुझ्नुभयो होला। अब हामी यसको एक्सर्साइजको प्रब्लम चाहिँ सल्भ गरौँ है त। ल एक्सर्साइजको कुरोमा के छ भन्दाखेरि हाम्रो नम्बर 1 मा सिम्प्लिफाई भनेर दिएको छ। सिम्प्लिफाईको एमा भनेको छ 8 प्लस 12 माइनस 5। अब हामीले के गर्नु पर्यो त, बदमास रुल हेर्नु पर्यो। बदमास रुलमा पहिला सुरुमा के गर्नुपर्छ, पहिला त ब्र्याकेटको काम गर्नुपर्छ भनेपछि ब्र्याकेटभित्र आयौँ। ब्र्याकेटभित्र फेरि के हुन्छ, अर्को ब्र्याकेटभित्रको बदमास रुल सुरु हुन्छ र ब्र्याकेटभित्र बदमासमा के छ, जम्मा हामीसँग यहाँनिर सब्ट्र्याक्सनको कुरा मात्र छ, माथिको कुरा केही पनि छैन भनेदेखि हामीले यति छोडेर के गर्यौँ, डाइरेक्ट सब्ट्र्याक्सन गर्यौँ। इक्वल्स टु 15 आयो, एन्सर सकियो। यसरी सल्भ गर्छौँ। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। र नेक्स्ट क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसन के छ भन्दाखेरि क्वेसन नम्बर बीमा 5 टाइम्स 7 प्लस 4 भनेको छ। यसमा के गर्नु पर्यो त, हामीले बदमास रुल लगाउनु पर्यो। बदमास रुलमा पहिला के गर्नुपर्छ, ब्र्याकेटभित्रको काम गर्ने। ब्र्याकेट भनेपछि त यहाँनिर ब्र्याकेट आयो भने पहिला ब्र्याकेटभित्र पनि फेरि के लाग्छ, बदमास रुल लाग्छ। यो भयो। अब हेर्नुहोस् त, पहिला सुरुमा हामीले यहाँको एडिसनको काम गर्नुपर्ने भयो। अरू केही पनि छैन हामीसँग एडिसन मात्र छ है। ल यो भयो हाम्रो एन्सर। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर सी। 4 2 प्लस 6 प्लस 4 माइनस 3 9 माइनस 7। पहिला सुरुमा के को काम गर्नु पर्यो, ब्र्याकेटको।
ब्र्याकेटमा पनि हामीसँग यहाँनिर दुईटै स्मल ब्र्याकेट भएको हुनाले हामीले दुईटै स्मल ब्र्याकेटको काम एकैचोटि पनि गर्न सक्छौँ। यहाँनिर एडिसनको कुरा छ, यहाँनिर सबट्र्याक्सनको कुरा छ, दुईटैलाई एकैचोटि गर्न सकिन्छ। यो भनेको पहिला यो ब्र्याकेटको काम गरौँ। कति आयो? 2 + 6 8 आयो। मैले यहाँनिर ब्र्याकेट किन यत्तिकै ब्र्याकेटै लेखेको होला 8 मात्रै आउँदा? किनभनेदेखि यहाँनिर ब्र्याकेटभन्दा अगाडि केही पनि साइन छैन, डाइरेक्ट नम्बर आएको हुनाले मैले यहाँनिर ब्र्याकेटलाई खोलिनँ। त्यस पछाडि 4 - 3 अनि यहाँनिर पनि अब 9 भनेको त 2 हो। मैले ब्र्याकेट किन लेखेँ भन्दा ब्र्याकेटको ठ्याक्कै अगाडि साइन नभएर एउटा नम्बर छ भने पछाडि हामीले अफ युज गर्छौँ यहाँनिर है। ल अब हामीले ब्र्याकेटको काम सकियो, ब्र्याकेटभित्रको काम भयो। अब अफको काम गर्छौँ। अफ भनेको यहाँनिर र यहाँनिर अफ लगाउनु पर्ने छ। यो भनेको 32, यो भनेको 4 - 6। यहाँ कसरी चाहिँ हामीले 32 भन्न पाइयो अथवा 6 भन्न पाइयो त? किनभने यो 4 8 भनेको चाहिँ खासमा 4 × 8 जस्तो हो र हामीले यो अफलाई अफ भनेर हेरिन्छ यसलाई, र यो पहिला गर्नुपर्ने हुन्छ भने पछाडि 32। अब त एडिसन गर्न पर्ने भयो। एडिसन र सबट्र्याक्सन छ, एडिसन र सबट्र्याक्सनमा पहिला एडिसनको काम हुन्छ। यो भनेको कति हुन्छ? 36 - 6 = 30 हाम्रो एन्सर आयो है। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर डी। डी नम्बरमा पनि यस्तै खालको क्वेसन छ, सजिलो छ है। पहिला सुरुमा ब्र्याकेटभित्रको काम गर्नु पर्यो। 32 / कति भयो? 14 - 6 भने 8 भयो, टाइम्स 3। अब 32 / 8 भनेको पहिला सुरुमा त डिभिजनको काम गर्नु पर्यो नि त। कति आयो? 4 टाइम्स 3 = 12 हाम्रो यहाँनिर एन्सर आयो। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर ई। ई नम्बरमा चाहिँ 40 / 5 अनि 16 - 48 / 4। अब हामीले सुरुमा के गर्नुपर्छ? बदमास रुल युज गर्नुपर्ने हुन्छ। बदमास रुलमा के हुन्छ त? पहिला सुरुमा ब्र्याकेटभित्रको काम हुन्छ भनेपछि ब्र्याकेटभित्र पनि अर्को बदमास लागेको हुन्छ फेरि, र यसमा हामीले पहिला सुरुमा फेरि के गर्छौँ? बदमासमा बदमासभित्र बी ब्र्याकेट छैन, अफ छैन भनेपछि पहिला डिभाइडको काम गर्नु पर्यो। डिभिजन यहाँनिर छ है। 16 - 12। अब ब्र्याकेटभित्रै छौँ अझै पनि, मल्टिप्लिकेसन छैन, एडिसन छैन, सबट्र्याक्सन छ भनेपछि हामीले सबट्र्याक्सन गर्नुपर्ने भयो। कति आयो त? अब ब्र्याकेटभित्रको काम जति सबै सकियो। त्यस पछाडि हामीले अफको काम गर्नुपर्ने भयो। यहाँनिर अफ देख्न सक्नुहुन्छ। 40 / यो अफ भनेको त 5 × 4 भने जस्तो भयो नि त खासमा त। भनेपछि हामीले 5 × 4 भनेको कति लेख्न पायौँ त? 20 = 2 आयो, सकियो। ल अब एफ नम्बर हेरौँ है। एफ नम्बरमा चाहिँ के छ भन्दा 35 / 15 - 19 + 5 / 3। यो भनेको के हुने भयो हेरौँ है त। यो भनेको चाहिँ पहिला सुरुमा त हामीले यहाँनिर यो काम गर्नुपर्ने भयो। कुन काम गर्ने हेर्नुहोस् है त। ल बाहिरैबाट हेरौँ। पहिला सुरुमा त BODMAS लाग्छ। यसमा हामीसँग यो ब्र्याकेट छ, कर्ली ब्र्याकेट। कर्ली ब्र्याकेट यहाँनिर छ। कर्ली ब्र्याकेट भन्ने पछाडि यो ब्र्याकेटभित्र पनि फेरि अर्को बदमास रुल लाग्छ। अब फेरि कर्ली ब्र्याकेटभित्र हेर्दै जाँदाखेरि स्मल ब्र्याकेट आयो, फेरि यसभित्र पनि बदमास रुल लाग्ने भयो। अब कर्ली ब्र्याकेटभित्र त कुनै पनि खालको ब्र्याकेट छैन यतिमा भने ब्र्याकेट छैन। ब्र्याकेट नभएपछि अफको कुरा पनि भएन, अनि डिभिजन पनि छैन, मल्टिप्लिकेसन पनि छैन, एडिसन छ। ल एडिसन गरौँ त। एड गर्दा कति आयो? 19 + 5 = 24। अब हामीले 24 / 3 गर्छौँ। किन गर्छौँ भन्दाखेरि हाम्रो स्मल ब्र्याकेटको काम यहाँनिरबाट सकियो। ब्र्याकेटमा यहाँनिर अफ छैन, अनि त्यस पछाडि आयो डिभिजन। डिभिजनको टर्न आउँदा त हामीले डिभिजन नै त गर्नु पर्यो नि। भनेको कति भयो त? 15 - 8 भयो। अब
यहाँनिर एडिसन छैन, सरी मल्टिप्लिकेसन छैन, एडिसन छैन, सब्ट्र्याक्सनमा हामीले सब्ट्र्याक्सन चाहिँ गर्छौँ है। 35 डिभाइड बाई 7। मैले यहाँनिर किन ब्र्याकेट यसरी 7 नलेखेको होला, किन डाइरेक्ट मैले 7 लेखेँ ब्र्याकेट खोलेर, किनभनेदेखि हामीले यहाँनिर के देख्न सक्छौँ त, ब्र्याकेटको अगाडि यहाँनिर डिभिजनको साइन छ, त्यसैले अब यो भनेको कति भयो, 5 भयो, सकियो। ल यो भएपछि एफजी नम्बरमा जाउँ है त। जी नम्बरमा के भनेको छ हेरौँ है। 62 प्लस 2 अनि 56 डिभाइड बाई 4 टाइम्स 2 माइनस 5। यो भनेको के हुन्छ हेरौँ है। यो भनेको पहिला सुरुमा त यहाँनिर यो स्मल ब्र्याकेटभित्रको काम गर्नु पर्यो। 62 प्लस 2 अनि 56 डिभाइड बाई 4 टाइम्स 2। यो किन मैले पहिला सुरुमा यसको ब्र्याकेटको काम गरेँ, हामीले माथि हेरिसक्यौँ, धेरै ठाउँमा थाहा भइसक्यो कि पहिला सुरुमा काम भनेको स्मल ब्र्याकेटकै गर्नुपर्ने रहेछ, किनभने बाहिरको ब्र्याकेटहरूभित्र बदमास लाग्यो, फेरि बदमास लाग्यो, फेरि बदमास लाग्यो गर्दाखेरि पहिला सुरुमा चाहिँ हामीले स्मल ब्र्याकेटको काम गर्नुपर्ने रहेछ भन्ने अब हामीले बुझिसक्यौँ। अब हामी स्मल ब्र्याकेटको डाइरेक्ट काम गर्छौँ। कति आयो, 8 आयो। र यहाँनिर अफको कुरा भएन, किन भएन भन्दा ब्र्याकेटको ठ्याक्कै अगाडि साइन आएको छ, त्यसैले अब हामीले यो गर्नु पर्यो। कर्ली ब्र्याकेटभित्रको काम, स्मल ब्र्याकेट सकेपछि कर्ली ब्र्याकेट आउँछ नि त। यो भनेको कति आयो, 7 आयो। र 7 लाई मैले किन यहाँनिर ब्र्याकेटमा राखेँ त, सरी होइन होइन, यो भयो है। त्यहाँनिर अझै पनि -5 बाँकी छ। अब पहिला 7 - 5 गर्नुपर्ने भयो। 62 प्लस 7 - 5 भनेको 2 हुन्छ। अनि यहाँनिर मैले यो किन चाहिँ यो 2, सरी यस्तो होइन है, यस्तो ब्र्याकेट, किन यो 2 लाई ब्र्याकेटभित्र राखेँ त, किनकि यहाँनिर ब्र्याकेटभन्दा अगाडि ठ्याक्कै अगाडि नम्बर छ, साइन छैन, त्यसैले के भयो, 4 इक्वल्स टु 68 चाहिँ हाम्रो यहाँनिर एन्सर आयो है। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। 68 कि 66, 66। ल अब GH नम्बरमा जाम। H नम्बरमा के भनेको छ, 5 कर्ली ब्र्याकेट 13 प्लस 12 डिभाइड बाई 3 2 टाइम्स 2 माइनस 4। अब हेर्नुहोस् त, पहिला सुरुमा हामीले के गर्नु पर्यो, स्मल ब्र्याकेटभित्रको काम गर्नु पर्यो है। ल स्मल ब्र्याकेटभित्रको काम गर्दा के आयो त, 13 प्लस 12 डिभाइड बाई 3 अनि 3 ब्र्याकेटभित्र 4। ब्र्याकेट किन नखोलेको भन्दा ब्र्याकेटको अगाडि एउटा नम्बर छ, त्यसैले मैले ब्र्याकेट खोलिनँ। 5 13 प्लस 12 अनि डिभाइड बाई, अब यो भनेको त मल्टिप्लिकेसन जस्तो हो, अफले त मल्टिप्लिकेसनकै काम गर्ने हो नि त। मान्छे यहाँनिर 12 नै आयो अनि -4 बाँकी छ। अब के गर्छौँ, पहिला सुरुमा त डिभिजन गर्नु पर्यो। 12 डिभाइड बाई 12 भने कति हुन्छ, 1 हुन्छ। अब 13 प्लस 1, 13 प्लस 1 भने के हो त, 14 -4 इक्वल्स टु 5। 14 - 4 भनेको 10। अब यो भनेको के हो, 5 अफ 10 जस्तो हो, भनेको 5 टाइम्स 10 भनेको 50 आयो एन्सर। यो पनि सकियो। ल अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ है त। HI नम्बर। (16 डिभाइड बाई 7 - 3 - 23). यो भनेको के हुन्छ त, 39 - 4 अनि 16 डिभाइड बाई, हामीले यहाँनिर पहिला सुरुमा त स्मल ब्र्याकेटको काम गर्नुपर्ने हो नि त, त्यही भएर मैले यहाँनिर के बनाएँ, 4 बनाएँ। त्यस पछाडि हामीले यहाँनिर के देख्न सकिन्छ त, ब्र्याकेटको अगाडि डिभिजन साइन छ भनेपछि यो ब्र्याकेट चाहिएन। अब हामीले के गर्नुपर्ने भयो, अब कर्ली ब्र्याकेटभित्रको काम, कर्ली ब्र्याकेटमा डिभिजनको मात्र काम छ। मैले यो किन गरेँ त यहाँनिर ब्र्याकेट, किनभनेदेखि ब्र्याकेटको अगाडि यहाँनिर नम्बर छ, त्यही भएर अफ गर्नु पर्यो। अफ भनेको 39 माइनस 4 अफ 4 भनेको 4 टाइम्स 4 इक्वल्स टु 16 भयो -23। अब 39 माइनस 16 गर्नु पर्यो पहिला सुरुमा। 39 माइनस 16 भनेको कति हुन्छ त, 23 हुन्छ। 39 माइनस 16 भनेको 23 हुन्छ। 23 माइनस 23 भने कति भयो त, अब 0 भयो, सकियो। यसरी हामीले सल्भ गर्छौँ है।
ल अब यस पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर जे नम्बरमा हामीलाई के भनेको छ त 25 माइनस 90 माइनस 5 अनि त्यस पछाडि 9 माइनस 14 माइनस 12 अनि यो अनि यो अनि यो अनि यो। ल पहिला सुरुमा हामीले स्मल ब्र्याकेटको काम गर्नु पर्यो, यो काम गर्ने। नाइन माइनस कति आयो 14 2 आयो। अब त्यस पछाडि के गर्छौँ त, त्यस पछाडि हामीले कर्ली ब्र्याकेटको काम गर्छौँ। कर्ली ब्र्याकेटमा 9 माइनस 2 छ, 9 माइनस 2 भनेको 7 भयो, तर हामीले सरी यहाँनिर 5 हुन्छ पहिला। अब 7, अब यो 7 मात्रै लेख्न पाइन्छ त, 7 लेख्न पाइँदैन, किनभनेदेखि यहाँनिर ब्र्याकेटको अगाडि नम्बर छ, साइन छैन, त्यही भएर हामीले ब्र्याकेट नै लेख्छौँ। अब के गर्छौँ त, अब हामीले यहाँनिर अफको काम लाग्यो, यो भनेको डिभाइड बाई 5। अब 90 माइनस 35 भनेको कति हुन्छ 55 हुन्छ, डिभाइड बाई 5 त बाँकी नै छ। अब 55 डिभाइड बाई 5 भनेको कति 11 हुन्छ है। अब 25 माइनस 11 भनेको चाहिँ फेरि कति हुन्छ त 14 हुन्छ, सकियो होइन। ल यो भइसके पछाडि अब हामी जान्छौँ के नम्बरमा। ल अब यहाँनिर हामीले पहिला सुरुमा के को स्मल ब्र्याकेटको काम गर्नु पर्यो। स्मल ब्र्याकेटमा हामीले पहिला सुरुमा एडिसन र सब्ट्र्याक्सन छ भने एडिसनको काम गर्नु पर्यो। डिभाइड बाई 2 अनि 4 प्लस कति भयो त यहाँनिर 10 भने पछाडि 15 आयो, 15 माइनस 7। त्यस पछाडि हामी यहाँनिर सब्ट्र्याक्सनको काम गर्छौँ। ल अब हामीले कर्ली ब्र्याकेटको काम गर्छौँ है। कर्ली ब्र्याकेटको काम गर्दा के होला त 2 टाइम्स, यहाँनिर टाइम्स हुन्छ। किन मैले यहाँनिर टाइम्स लेखेँ, किनभने यहाँनिर अफ जस्तो भइरहेको छ अनि 12 आयो। यो भनेको 55 डिभाइड बाई 11 अनि 120 डिभाइड बाई 24 भनेको कति 5 आउँछ है। 55 डिभाइड बाई 11 अनि यहाँनिर कति आयो 5 आयो। अब यो 5 ब्र्याकेट पछाडि हामीले यहाँनिर नम्बर देख्न सक्छौँ ब्र्याकेटभन्दा अगाडि, त्यही भएर यो मल्टिप्लिकेसन हुने भयो, किनभने यहाँनिर अफ भइरहेको छ। यो भनेको कति 1 आयो है। यसरी हामीले 1 एन्सर निकाल्यौँ। ल अब एल नम्बरमा जाउँ त। सिक्स 32 डिभाइड बाई 4 अनि 7 टाइम्स 2 माइनस 15 प्लस 5 प्लस 3। अब यसमा के गर्ने भयौँ त, पहिला सुरुमा त हामीले यहाँनिर कर्ली के अरे स्मल ब्र्याकेटको कुराहरू सबै हेर्नु पर्यो। स्मल ब्र्याकेट कहाँ कहाँ छ सबैको काम गर्छौँ। स्मल ब्र्याकेट त्यहाँनिर एउटा चाहिँ 15 टाइम्स 4 छ भने यसलाई पनि हामीले 60 लेख्न पाइहाल्यौँ, डिभाइड बाई 6। त्यस पछाडि के भयो, त्यस पछाडि हामीले बल्ल अब ब्र्याकेटको काम गर्नु पर्यो। ब्र्याकेटमा यतापट्टि पनि हामीले स्मल ब्र्याकेट देख्न सक्छौँ। पहिला सुरुमा त मल्टिप्लिकेसनको काम गरेँ मैले, 14 लेखेँ। डिभाइड बाई 6 अनि 32 डिभाइड बाई 4 अनि के गर्नु पर्यो, पहिला सुरुमा यसलाई अर्डरमा राखौँ है। अर्डरमा राखिएन भने बिग्रिन नि सक्छ है। पहिला सुरुमा यसलाई चाहिँ यता ल्याएँ है। हामीले यो त अघि नै हेरिसक्यौँ नि त। यो भनेको 60 डिभाइड बाई 6, 32 डिभाइड बाई 4 अनि त्यस पछाडि अर्डरमा ल्याएर लेख्दा के भयो, यो भनेको 19 आयो, माइनस 15
32 डिभाइड बाई 4। अब 19 भनेपछि त्यहाँनिर फेरि पनि 4 हुने भयो नि त, र यो चाहिँ अफ हुने भयो। किन अफ भन्दाखेरि त्यहाँनिर ब्र्याकेटको अगाडि केही पनि साइन छैन, डाइरेक्ट नम्बर छ भने हामीले यहाँनिर अफ गर्नुपर्ने हुन्छ है। ल यो भइसके पछाडि 60 डिभाइड बाई 6 अनि त्यस पछाडि 32, यो अफले त मल्टिप्लिकेसनको काम गर्छ भनेपछि यहाँनिर आयो 16 प्लस 3, यो भनेको 60 डिभाइड बाई 6, योबाट आयो 2 प्लस 3 अनि यहाँनिर ब्र्याकेट। ल यो 2 लाई यो साइनलाई हटाउँदा हुन्छ ब्र्याकेटलाई, डिभाइड बाई 6 अनि 2 प्लस 3 भनेको 5, यो भनेको के गर्नु पर्यो त 6 डिभाइड बाई, अब हामीले यहाँनिर 6 टाइम्स 5 गर्नु पर्यो। किन 6 टाइम्स 5? किनभनेदेखि यहाँनिर अफ भइरहेको छ, अफले मल्टिप्लिकेसनको काम गर्छ भनेपछि 30 आयो इक्वल्स टु 2 एन्सर आयो, सकियो। ल यो भइसकेपछि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2 है। 2 मा के भनेको छ भन्दा मेक द म्याथमेटिकल एक्सप्रेसन देन सिम्प्लिफाई। म्याथमेटिकल एक्सप्रेसन्स सिम्प्लिफाई है। पहिला सुरुमा के गर्नु पर्यो त यहाँनिर म्याथमेटिकल एक्सप्रेसन्समा देखाउनु पर्यो अनि त्यस पछाडि यसलाई हामीले सिम्प्लिफाई गर्नु पर्यो। 3 टाइम्स द सम अफ 6 एन्ड 5, 6 र 5 को हामीले समलाई चाहिँ के गर्नु पर्यो त 3 चोटि त्यहाँनिर मल्टिप्लाई गर्नुपर्ने भयो। 3 टाइम्स सम अफ 6 एन्ड 5 भनेको के हुने भयो त 3 टाइम्स सम अफ 6 र 5 भनेको 6 प्लस 5 जस्तो भयो भने कति हुन्छ 3 टाइम्स 6 प्लस 5 त 11 हो भनेपछि आयो 33। ल हेर्नुहोस् है, यस पछाडि हामी जान्छौँ हाम्रो क्वेसन नम्बर बी मा। के भनेको छ 5 टाइम्स द डिफरेन्स अफ 10 एन्ड 3। 10 र 3 को डिफरेन्सलाई हामीले के गर्नुपर्ने 5 चोटि लिनुपर्ने, 5 चोटि 5 टाइम्स, त्यस पछाडि के भनेको छ डिफरेन्स भनेको छ। यहाँनिर डिफरेन्सलाई पहिला काम गर्नु पर्यो नि त, यसलाई ब्र्याकेटमा राख्ने, र डिफरेन्समा तपाईँहरूले सधैँ के गर्नुहुन्छ ठुलोले सानोलाई घटाउनुहुन्छ है। यहाँनिर 10 ठुलो भयो, सानो चाहिँ 3 भयो, त्यही भएर 10 ले 3 लाई हामीले घटाउँछौँ। यो भनेको कति आयो त 5 टाइम्स 10 माइनस 3 त 7 हुन्छ भनेको 35 एन्सर भयो। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर सी है। ल सी नम्बरमा हेरौँ त। सी नम्बरमा 9 इज subtracted from 2 times the sum of 7 and 4। यसले के भन्न खोज्दैछ भन्दा यहाँनिर सब्ट्र्याक्टेड भन्यो, सब्ट्र्याक्टेड भन्ने बित्तिकै सब्ट्र्याक्टेड भन्दा पछाडिको भागलाई अगाडि ल्याउने र सब्ट्र्याक्टेड भन्दा अगाडिको भागलाई पछाडि लैजाने। अब अगाडिको भागमा के पछाडिको भागमा के छ पढ्ने 2 टाइम्स द सम अफ 7 एन्ड 4 भनेपछि 2 टाइम्स सम भन्ने बित्तिकै के भयो जोड्नु पर्ने भयो। केलाई जोड्ने 7 र 4 लाई। 7 प्लस 4 को यहाँबाट आउँछ, यतिबाट आउँछ सम, यसलाई हामीले मल्टिप्लाई बाई 2 गर्दैछौँ। यस पछाडि के भनेको छ यसबाट चाहिँ के गर्नुपर्ने हो त घटाउनु पर्ने, केलाई 9 लाई भनेपछि -9 त यहाँनिर बाँकी नै भयो इक्वल्स टु 2 टाइम्स 11 माइनस 9 इक्वल्स टु पहिला मल्टिप्लिकेसन गर्ने, मल्टिप्लिकेसन गर्दा कति आयो 22 माइनस 9 भने कति 13 आयो है। ल सकियो। यो पछाडि हामी जान्छौँ क्वेसन नम्बर डी मा। डी नम्बरमा के भनेको छ 48 इज डिभाइडेड बाई 3 टाइम्स द डिफरेन्स अफ 15 एन्ड 11 भनेर भनेको छ। यसले के भन्न खोजेको हो भन्दाखेरि 48 चाहिँ डिभाइड हुन्छ अरे। केले डिभाइड गर्छ त भन्दाखेरि 3 टाइम्स द डिफरेन्स अफ यसले भने पछाडि डिभाइड बाई 3 टाइम्स। 3 टाइम्समा चाहिँ हामीले यहाँनिर कसरी देखाउनु पर्यो भन्दा यसले अफ जस्तो गरेर देखाएको छ है।
यो सबै ब्र्याकेटभित्र राख्न सक्नुहुन्छ तपाईँहरूले। यति सबै चिजले डिभाइड गर्ने हो नि त। भने पछाडि 3 टाइम्स केले 3 टाइम्स फेरि डिफ्रेन्सले, के को डिफ्रेन्सले, यसको डिफ्रेन्सले। भने पछाडि हामीले यो ब्र्याकेटभित्र पनि अर्को ब्र्याकेट राख्नुपर्ने भयो नि त, ठुलो माइनस सानो, यस्तो चाहिँ हुने भयो है। क्वेसनले के भनेको थियो, 48 इज डिभाइडेड बाई 3 टाइम्स द डिफ्रेन्स अफ 15 एन्ड 11 भनेको थियो। मैले 48 इज डिभाइड बाईसम्म एउटा कुरा गरेँ, ल ठिक छ, यति भयो। त्यस पछाडि 3 टाइम्स भनेको थियो, यति एउटा ब्लक यति भयो, यति कुरा एउटा ब्लक भयो, यति। यसको भित्र पनि फेरि के कुरा आयो त, 3 टाइम्स भनिसके पछाडि डिफ्रेन्स अफको कुरा आयो, फेरि यतिको कुरा आयो। त्यही भएर मैले यो पिङ्कवाला चिजलाई यो पिङ्क ब्र्याकेटले देखाएँ र येल्लोवाला चिज चाहिँ हाम्रो कर्ली ब्र्याकेट भयो। डिभाइड बाई 3 टाइम्स कति हुन्छ, 4 हुन्छ। यो भनेको कति आयो त, 48 डिभाइड बाई 12 भनेको 4 एन्सर आयो, सकियो। ल ई नम्बर हेरौँ है त। ई नम्बरमा चाहिँ के भनेको छ, द सम अफ 60 एन्ड 30 इज डिभाइडेड बाई 10 एन्ड द डिफ्रेन्स अफ quotient and 3 is divided by 2 divided by 2 भनेको छ। यसले के भन्न खोजेको हेरौँ है त। द सम अफ 60 एन्ड 30, 60 र 30 को सम, पहिला यसलाई जोड्नु पर्ने भयो। अनि त्यसलाई के भनेको छ फेरि, इज डिभाइडेड बाई भनेको छ। भनेपछि यहाँबाट आएको समलाई डिभाइड गर्छ अरे, केले डिभाइड गर्छ अरे, 10 एन्ड द डिफ्रेन्स अफ, यति भागले यसलाई फेरि डिभाइड गर्ने भयो बाई 10 एन्ड द डिफ्रेन्स अफ द सम अफ यति इज डिभाइडेड बाई 10 भन्यो, एन्ड द डिफ्रेन्स अफ द क्वोसिएन्ट, डिफ्रेन्स अफ द क्वोसिएन्ट भन्यो है। फेरि हामीले यसलाई ब्लक छुट्याउनु पर्ने भयो। हेर्नुहोस् है, पहिला सुरुमा एउटा कुरा के छ, सम अफ यति इज डिभाइडेड बाई केले, 10 ले। अनि यति ब्लकबाट फेरि एउटा कुरा आउँछ, पहिला सुरुमा त यसलाई डिभाइड बाई 10 नै भइहाल्यो। त्यस पछाडि यहाँबाट आएको डिफ्रेन्स अफ क्वोसिएन्ट है, डिफ्रेन्स अफ क्वोसिएन्ट कहाँबाट आएको थियो, यो डिभाइडबाट आएको क्वोसिएन्ट हो है। भने पछाडि यति ब्लकबाट के आउने भयो त, एउटा क्वोसिएन्ट चाहिँ निस्किन्छ। त्यस पछाडि डिफ्रेन्स अफ क्वोसिएन्ट भन्ने कुरा भयो, एन्ड 3 इज डिभाइडेड बाई 2 भने पछाडि डिफ्रेन्स अफ क्वोसिएन्ट एन्ड 3, यति सबैलाई फेरि के गर्नुपर्ने भयो त, डिभाइड बाई 2 गर्नुपर्ने भयो, डिभाइड बाई 2 गर्नुपर्ने भयो। यो भनेको के हुने भयो हेरौँ है त। पहिला सुरुमा स्मल ब्र्याकेटभित्रको काम गर्ने के हुन्छ, 90, त्यसलाई फेरि के गर्नु पर्यो, यो डिभाइड छ है, यो डिभाइड यहाँ आयो, यो 10 यहाँ आयो, 10 माइनस 3, यहाँनिर डिफ्रेन्स भनेको थियो नि त, डिफ्रेन्स अफ क्वोसिएन्ट एन्ड 3 भनेको थियो। त्यही भएर हामीले यहाँबाट आउँछ क्वोसिएन्ट, त्यसको डिफ्रेन्स र 3 इज डिभाइड बाई 2 भनेको छ। भने पछाडि यसबाट कति आयो, यहाँबाट आयो 9, यो 9 भयो है, माइनस 3 यहाँनिर तल आयो, यसलाई फेरि डिभाइड बाई 2 गर्नुपर्ने। 9 माइनस 3 भने कति हुन्छ, 6 हुन्छ, डिभाइड बाई 2 गर्नुपर्ने, कति आयो, 3 आयो है। ल यसरी चाहिँ हामीले सकायौँ है त। ल अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 3। यहाँनिर वर्ड प्रब्लम्सको कुराहरू छ। मेक द म्याथमेटिकल expressions simplify them and find the correct answers भनेर भनेको छ है। हामीले यहाँनिर के क्वेसनहरू दिएको छ, लेखेर दिएको छ इन्फर्मेसन, अनि त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो त, पहिला म्याथमेटिकल एक्सप्रेसनमा चेन्ज गर्नु पर्यो। त्यो गरिसके पछाडि त्यसलाई फेरि सिम्प्लिफाई गरेर एन्सर निकाल्नु पर्यो है। ल यहाँनिर क्वेसन नम्बर एमा हेरौँ त के भनेको छ, द टोटल कस्ट अफ
cost of 4 pens 8 rupees 10 each and 6 pencils 8 rupees 3 each भनेर भनेको छ। यसले के भन्न खोजेको हो भन्दाखेरि हामीसँग 4वटा पेनहरू छ रे 10 रुपैयाँको भनेपछि 4वटा पेन भयो। ल एउटा पेन, यो एउटा पेन भयो, दुईटा पेन, तीनटा पेन, 4वटा पेन। अनि त्यस पछाडि अर्को के भनेको छ एन्ड 6 पेन्सिल्स, हामीसँग पेन्सिलहरू छ अरे। ल एउटा पेन्सिल, दुईटा पेन्सिल, तीनवटा पेन्सिल, 4वटा पेन्सिल, 5वटा पेन्सिल, 6वटा पेन्सिल। अनि टोटल कस्ट भनेपछि के गर्नु पर्यो त यहाँ भएको सबैलाई जोड्नु पर्यो। अब हेर्नुहोस् है 4वटा पेन 8 रुपिज 10 इच, रुपिज 10 इच भन्नुको अर्थ के भयो त यहाँ भएको हरेक एउटा पेनलाई 10 रुपियाँ, यसलाई 10 रुपियाँ, यसलाई 10 रुपियाँ, यसलाई 10 रुपियाँ, यसलाई 10 रुपियाँ भनेको यहाँनिर के रहेछ 4वटा 10 रुपियाँ भयो भनेको 4 टाइम्स 10 भयो। किन भन्दा हामीसँग 4वटा 10 रुपियाँ छ नि त, एउटा 10 रुपियाँ, दुईटा 10 रुपियाँ, तीनटा 10 रुपियाँ, 4वटा 10 रुपियाँ, 4 टाइम्स 10 भयो। अनि यहाँको प्लस त जे छ त्यही नै लेख्नु पर्यो। त्यस पछाडि पेन्सिललाई चाहिँ 8 रुपिज 3 इच भनेको छ भने पछाडि यसलाई 3 रुपियाँ पर्ने रहेछ, यसलाई पनि 3 रुपियाँ, यसलाई पनि 3 रुपियाँ, यसलाई पनि 3 रुपैयाँ, यसलाई पनि 3 रुपियाँ, यसलाई पनि 3 रुपैयाँ भनेको यहाँनिर एउटा, दुईटा, तीनटा, 4वटा, 5वटा, 6वटा 3 रुपियाँ रहेछ भने पछाडि तपाईँहरूले अब यहाँनिर के बुझ्नु पर्यो त भन्दाखेरि 4 पेन्स 8 रुपिज यो भन्यो भने 4 टाइम्स 10 चाहिँ गर्नुपर्ने रहेछ। 4 टाइम्स एउटा पेनलाई 4वटा पेन भनेपछि 4वटा पेनको के अरे पैसा लेख्नु पर्यो, कस्ट लेख्नु पर्यो। त्यसै गरी 6 पेन्सिल्स 8 3 इच भन्यो भने 6 टाइम्स एउटालाई जति पर्छ त्यो गर्नुपर्ने रहेछ। ल यो भनेको 40 भयो, यो भनेको 18 भयो, कति आयो एन्सर 58 आयो। अगाडितिर चाहिँ रुपिज लेख्न नबिर्सिने है। र यहाँनिर टोटल कस्ट सोधेको थियो, टोटल कस्ट भनेर लेख्न सक्नुहुन्छ। ल अब हामी जाउँ क्वेसन नम्बर बीमा। बीमा चाहिँ यहाँनिर के भनेको छ भन्दाखेरि स्मृति had 20 marbles. She lost 6 marbles and she divided the rest of them among her 7 friends. How many marbles would each get भनेर भनेको छ। How many marbles would each get? ल हेर्नुहोस् है यहाँनिर के भन्न खोजेको हो भन्दाखेरि स्मृति रहेछ अनि उसँग कति 20वटा चाहिँ हामीसँग यहाँनिर मार्बल भनेको छ। ल 20वटा मार्बल हेरौँ है त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 20वटा चाहिँ उसँग मार्बलहरू रहेछ। अनि के भनेको छ सी लस्ट 6 मार्बल्स भनेपछि यहाँबाट 6वटा मार्बलहरू गायब भयो, हरायो भनेपछि पहिला हामीसँग हेर्नुहोस् है पहिला सुरुमा 20वटा थियो, 20वटामा 6वटा चाहिँ के भइरहेको छ त यहाँनिर हराएको छ। मैले यहाँनिर भएको 6वटालाई हराएँ नि -6 गर्नु पर्यो किनकि हरायो त्यो त लस्ट भएको हो नि त भनेको त्यसबाट घटेको हो 20वटा मार्बलबाट 6वटा मार्बल घट्यो। त्यस पछाडि अब यो भनेको बाँकी रह्यो, त्यहाँबाट बाँकी रहेको, यसबाट बाँकी रहेको भन्न खोजेको है। बाँकी रहेकोलाई चाहिँ उसले के गरेछ उसको 7 जना साथीहरू रहेछ है, एउटा दुईटा तीनटा चारवटा पाँचवटा 6वटा 7वटा 7 जना साथीहरूलाई उसले इक्वल्ली डिभाइड गर्नु पर्यो भने एउटा साथीले कति कति पाउँछ भनेको हो यति दुईटा एउटाले पाउला, यो यसलाई दिने, यो यसलाई दिने, यो यसले पाउला, यो अझै अर्कोले, यो अझै अर्कोले अनि यो लास्टकोले। हेर्नुहोस् त सबैले यहाँनिर 2-2वटा मार्बल पायो भने इक्वल्ली पाएको हुँदो रहेछ
भनेको यही चिजलाई हामीले कसरी देखाउन सक्छौँ म्याथमेटिकल्ली? डिभाइड बाई कतिजना साथी हो? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, डिभाइड बाई 7 हुने भयो। भने पछाडि यति त गर्नुपर्ने रहेछ नि है। ल यसलाई हामीले के भन्छौँ त म्याथमेटिकल्ली? पहिला सुरुमा उसँग 20वटा मार्बल्स थियो, यसबाट 6वटा घट्यो भनेको हरायो। त्यसलाई अब यहाँबाट बाँकी रहेको भनेको त यही डिफ्रेन्स त हो नि बाँकी रहेको। यो यसलाई चाहिँ के गर्नुपर्ने रहेछ त? फेरि डिभाइड गर्नुपर्ने रहेछ। कतिजनालाई डिभाइड भनेको छ क्वेसनले? 7 फ्रेन्ड्सलाई भने पछाडि डिभाइड बाई 7 हुने भयो। यो भनेको कति भयो त? 14 डिभाइड बाई 7 इक्वल्स टु 2। हेर्नुहोस् त, हामीले यहाँनिर पनि दुईवटा राखेको थियौँ नि, हामीले राखेको मिलेको रहेछ है त। ल अब हामी जान्छौँ क्वेसन नम्बर सीमा। सी नम्बरमा के भनेको छ? उत्सव हैज ए 100 रुपी नोट he buys 2 boxes at ₹25 each and 3 pens at 15 each. How much money is left with him? ल हेर्नुहोस् है, पहिला सुरुमा उत्सवसँग 100 रुपैयाँ रहेछ। त्यसबाट उसले के गरेछ त? यहाँबाट हेर्नुहोस् है, दुईवटा कपी किनेछ। यही पैसाबाट दुईवटा कपी किन्यो, प्लस अर्को के किन्यो? 3टा पेन किन्यो। एउटा, दुईवटा, 3टा पेनहरू किन्यो एट 15 इच। हाउ मच मनी इज लेफ्ट विथ हिम? अब हेर्नुहोस् है, टोटल पैसा उसँग 100 रुपैयाँ छ। त्यसमा एउटा कपीको लागि 25 रुपैयाँ परेको थियो भने दुईवटा कपीको लागि यसलाई 25, यसलाई 25 लाग्यो। यो दुईवटाबाट 50 रुपैयाँ टोटल खर्च भयो। एउटा कपीलाई 25 भने दुईवटा कपीलाई त 50 हुनु पर्यो नि त। भने पछाडि 50 रुपैयाँ यहाँ खर्च भयो। यो खर्च भयो है, यो खर्च भइसक्यो। त्यस पछाडि यसलाई 15, यसलाई 15, यसलाई 15 भनेपछि 15, 15, 15 जोड्दाखेरि 45 रुपैयाँ यहाँनिर खर्च भयो। अब यति पुरा भनेको त खर्च भएको हो नि त। ल हेर्नुहोस् है, ही हैज पहिला सुरुमा उसँग 100 रुपैयाँ थियो। 100 रुपैयाँमा के खर्च? अब हामीले आफूसँग भएको पैसामा खर्च भएको पैसा अथवा हामीले कतै खर्च गरेको पैसा घटायौँ भने बाँकी रहेको पैसा आउने हो, होइन त? ल हेर्नुहोस् है, तपाईँसँग 10 रुपैयाँ थियो। पहिला सुरुमा 10 रुपैयाँ थियो। 10 रुपैयाँमा 5 रुपैयाँको तपाईँहरूले चोकोफन किन्नुभयो। ल पसलमा गएर चोकोफन किन्नुभयो, चोकोफन खानुभयो। पसलवाला मान्छेले तपाईँलाई कति फिर्ता दिन्छ? 5 रुपैयाँ फिर्ता दिन्छ, किनकि 5 रुपैयाँको त चोकोफनै खाएको हो। अब 5 रुपैयाँ तपाईँसँग बाँकी भनेको के हुने रहेछ त? अब 5 रुपैयाँ बाँकी रह्यो, किनकि हामीले 5 रुपैयाँको त चोकोफन किनेको थियौँ। त्यसरी नै पैसा कति बाँकी रहन्छ भनेर कसरी निकाल्ने? आफूसँग भएको पैसाले कति खर्च भयो त्यसलाई घटाउने। खर्च कति भयो भन्ने कुरा चाहिँ कहाँबाट आयो त? यहाँनिर 25, दुईवटा 25 रुपैयाँको कपी, दुईवटा 25 को कपी, यो एउटा। अनि त्यस पछाडि 3वटा 15 को पेन, 3वटा 15 को पेन भनेको 100 माइनस 50 प्लस 45 इक्वल्स टु 100 माइनस 95 इक्वल्स टु 5 आयो एन्सर। सकियो। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर डी। There are 2 baskets, each of them containing 18 apples. 10 apples are rotten and not fit for eating. You add 4 more apples and then divided among 6 friends
How many apples would each get? यो भनेको छ है There are 2 baskets, each of them containing कति एप्पल 18 एप्पल्स यहाँनिर हामीसँग के रहेछ भन्दाखेरि दुईटा बास्केट्स रहेछ दुईटा बास्केट्समा के रहेछ त 18 वटा चाहिँ स्याउहरू रहेछन् एउटा एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा 9 वटा 10 वटा 11 वटा 12 वटा 13 वटा 14 वटा 15 वटा 16 वटा 17 वटा 18 वटा एप्पल त्यसै गरी यतापट्टि पनि 18 वटा नै एप्पलहरू छन् यो भयो 18 वटा एप्पलहरू छन् हामीसँग त्यसपछि के भनेको छ त 10 apples are rotten and not fit for eating दुईटामा मिलाएर 10 एप्पल्स होला है सायद मलाई त्यस्तै लाग्यो भनेपछि यहाँबाट हामीले 10 वटा एप्पलहरू चाहिँ कुहिएको भेट्यौं एउटा कुहिएको दुईटा कुहिएको तीनटा कुहिएको चारवटा कुहिएको पाँचवटा कुहिएको छवटा कुहिएको सातवटा कुहिएको आठवटा कुहिएको 9 वटा कुहिएको 10 वटा कुहिएको अब यसमा चाहिँ हामीले के गरियो रे त You add 4 more apples and then divided among friends. अब तपाईले के गर्नु भयो यो सुन्नुस् है पहिला सुरुमा त हजुरहरुसँग यो भयो यो 10 त 18 वटा एप्पल भएको बास्केट भयो यसलाई पनि तपाईहरुले खनाउनु भयो यहाँबाट खनाएर तपाईले यो बास्केटमा भएको सबै एप्पल यहाँनेर ल्याएर राख्नु भयो त्यसैगरी यतापट्टिको बास्केटलाई पनि यहीँनेर खनाउनु भयो यो बास्केटलाई पनि यतैतिर खनाउनु भयो यसरी खनाउनु भयो यो खनाउँदा यहाँ भएको पनि सबै एप्पलहरू अब यहीँनेर ल्याएर राख्नु भयो यो भनेको के भयो त टोटल एप्पल्स भयो यो टोटल एप्पल्स भयो टोटल एप्पल्समा हामीसँग यहाँनेर 10 वटा एप्पलहरू खान नहुने खालको छ एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा 9 वटा 10 वटा अब 10 वटा एप्पल त खानु भएन पहिला सुरुमा हामीले यहाँनेर 18 थियो यहाँनेर 18 थियो यो दुटालाई के गर्यौं एकै ठाउँमा राख्यौं भनेको जोड्यौं जोडिसकेपछि यसमा हामीले अब के गर्ने भयौं त यसमा चाहिँ हेर्नुस् है यहाँनेर 10 वटा एप्पल त खान नहुने छ नि त भने हामीले 10 वटा एप्पल घटाउने भयौं -10 गर्ने भयौं किनभने 10 वटा एप्पल त खान मिल्दैन ल मैले 10 वटा एप्पल घटाएँ रोटन एप्पलहरू मैले सबै घटाएँ अब यहाँनेर यो यति एप्पल बाँकी रह्यो यति एप्पलमा फेरि तपाईहरुले के गर्नुहुन्छ त यसमा तपाईहरुले फेरि 4 वटा थप्नु भयो रे 4 वटा जोड्नु भयो 4 वटा फेरि जोड्नु भयो है यहाँनेर अब 4 वटा फेरि जोड्नु पर्यो यही बास्केटमा हामीले सरी यही ठाउँमा चाहिँ के गर्ने भयौं त 4 वटा फेरि जोड्ने भयौं 4 वटा थप्ने भयौं मैले के गरे भन्दाखेरि यहाँनेर दुईटा थपे यतापट्टि दुईटा थपे गरेर 4 वटा यहाँनेर फेरि थपे 4 वटा थपिसकेपछि यसलाई के गर्ने भयो त भाग लगाउने भए 6 जना साथीहरुमा अब यो चीजलाई हामीले 6 जना साथीहरुलाई डिभाइड गर्नु पर्यो यहाँनेर कतिवटा छ 1 2 3 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 30 वटा रहेछ भने 5 5 भाग लाग्छ है यो कसरी लाग्छ चाहिँ अहिले पछि हामीले क्याल्कुलेट गर्दाखेरि थाहा पाउँछौं तर जस 5 वटाको भाग लाग्छ यो एउटा साथीलाई पाउने भयो त्यसपछि यति 5 वटा चाहिँ एउटा साथीले भेट्ने भयो यति एउटा साथीले खाने भयो त्यसपछि यति 5 वटा चाहिँ एउटा साथीले भेट्ला ल यति 5 वटा त्यसपछिको अर्को 5 वटा अर्को साथीले भेट्ला 1 2 3 4 5 वटा त्यसपछिको अर्को 5 वटा फेरि अर्को साथीले भेट्ला यति एउटा साथीले भेट्यो त्यसपछि बाँकी रहेको अर्को 5 वटा चाहिँ अर्को लास्टको साथीले खान्छ भने एउटा साथीले कति पायो त 5 पायो हो यही कुरालाई हामीले अब कसरी देखाउँछौं त यही कुरालाई हामीले अब यहाँनेर म्याथमेटिकल्ली देखाउँछौं म्याथमेटिकल्ली पहिला सुरुमा हामीसँग के छ 18 वटाको दुईटा बास्केट छ यो दुईटा बास्केटमा यसलाई हामीले के गर्यौं त एक ठाउँमा ल्यायौं भनेको टोटल 36 आयो
यसमा 10 वटा कुहिएको छ, 10 वटा घटायौँ। 10 वटा घटाएर जति बाँकी रह्यो एप्पल हेर्नुहोस् है, यहाँनिर हामीले 10 वटा घटाइसक्यौँ, यहाँसम्म पुगिसक्यौँ हामी। यहाँनिर दुईवटा बास्केटको त मैले देखाइ नै हालेँ, ×2 गरेर दुईवटा बास्केटको 2 × 18 गरेर। त्यो भइसके पछाडि त्यहाँबाट हामीले 10 वटा घटाउने काम पनि गरिसक्यौँ। अब 10 वटा घटेपछि जति बाँकी रह्यो नि, यहाँनिर जति आयो नि, यसमा हामीले के गर्नुपर्ने हो, 4 वटा जोड्नुपर्ने हो। 4 वटा पनि जोड्यौँ। जोडिसके पछाडि आएकोलाई के गर्नुपर्ने हो, 6 वटा साथीहरूमा बाँड्नुपर्ने हो। यहाँबाट आएको चिजलाई 6 वटा साथीमा बाँड्नु पर्यो। इक्वल्स टु कति भयो त, पहिला सुरुमा स्मल ब्र्याकेटको काम गर्ने, स्मल ब्र्याकेटमा पनि पहिला मल्टिप्लिकेसनको काम गर्ने। अब योमा कति आयो, 26 आयो होला, +4 / 6 आयो होला, यो भनेको 30 / 6 आयो होला, यो भनेको 5 आयो, सकियो। यसरी हामीले सल्भ गर्छौँ है। ल, अपरेसन्स अन होल नम्बर्स चाहिँ हाम्रो यहाँनिर सकियो, यो च्याप्टर सकियो है। अब आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई प्रपर्टिज अफ होल नम्बर्स चाहिँ पढाउनेछु है। द प्रपर्टिज अफ होल नम्बर्स हामी पढ्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। र तपाईँहरूलाई केही प्रब्लमहरू आयो भने, केही कुराहरू गाह्रो लागिरहेको छ भने पढ्दाखेरि तपाईँहरूले हामीलाई यो नम्बरमा फोन गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। 9849595895 मा फोन गर्नु होला है। ल, अनि क्लास 6 को सबै क्लास पढ्नको लागि चाहिँ नेपाल अनलाइन स्कुलको युट्युब च्यानल अथवा नेपाल अनलाइन स्कुलको वेबसाइट nepalonlineschool.org मा गएर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। ल, यति भन्दै म चाहिँ आज बिदा माग्छु। थ्याङ्क यू।